नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र बिष्ट। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट: कोरोना नियन्त्रण गर्न सरकारले चालेको कदममा सहयोग गर्न प्रधानमन्त्री ओलीको आग्रह। आउने दुई हप्ता हाम्रा लागि जोखिमपूर्ण हुन सक्ने भनाई। अन्तर्राष्ट्रिय हवाई उडान वैशाख 18 गतेसम्म बन्द गर्ने सरकारको निर्णय। जोखिम भएका जिल्लामा ऱ्यापिड किट मार्फत कोरोना परीक्षण गरिने। लकडाउनको आज 15 दिन। काठमाडौँ उपत्यका लगायत देशभर सुनसान। घर बाहिर ननिस्कन सरकारको अपिल। विभिन्न देशमा बस्ने नेपाली कोरोनाको उच्च जोखिममा, चाहेर पनि घर फर्कन नपाएको गुनासो। जागिर गुमेपछि दैनिकी कष्टकर बन्दै। र कोरोनाको प्रभाव खेलकुदमा। आर्थिक मन्दीले स्पेनिस महारथी रियल मड्रिडले पिएसजीका एम्बापेलाई अनुबन्ध गर्न नसक्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस रोकथाम र उपचारका लागि चाहिने सामग्री खरिदमा अनियमितता भए कारवाही गर्ने बताएका छन्। मङ्गलबार देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अबको दुई साता थप कष्टकर बन्न सक्ने भन्दै जनताको सुरक्षा सरकारको पहिलो प्राथमिकता भएको पनि बताए। श्रीकृष्ण सुवेदीको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस रोकथाम र उपचारको लागि चाहिने स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको पाइएमा कारवाही गर्ने बताएका छन्। मङ्गलबार देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही समय अघि चीनबाट किनिएका स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको पाइए अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत अनुसन्धान भई कारवाही गरिने बताएका हुन्। यति बेला सबैभन्दा ठुलो चुनौती स्वास्थ्य उपकरणहरूको आपूर्तिमा परेको छ। मागको तुलनामा आपूर्ति कम हुँदा स्वास्थ्य सामग्री खोसाखोस भएको र विभिन्न मुलुकबीच आरोप प्रत्यारोप समेत चलिरहेको छ। नागरिकको जीवन रक्षा भन्दा महत्त्वपूर्ण कुरा अरू हुन सक्दैन। सामान्य अवस्थाका लागि बनेका नियमित प्रक्रियाहरू यस्तो असामान्य अवस्थाका लागि पर्याप्त हुँदैन। त्यसैले स्वास्थ्य उपकरणको आपूर्तिका लागि विशेष व्यवस्था गरिएको हो। अवस्था सामान्य होस् या असामान्य, सरकारका काम कारवाहीहरू विधिसम्मत हुनुपर्दछ र सुशासनका मानकमाथि खरो उत्रिनै पर्दछ। सरकारका काम कुनै पनि संवैधानिक अङ्गहरूको सम्प्रेषणभन्दा माथि हुँदैनन्। तिनले गर्ने अध्ययन र गर्ने फैसलाका लागि सरकार हमेसा तयार हुन्छ, तर कामै गर्न नसक्ने र प्रक्रिया नै सुरु हुन नसक्ने गरी गरिने निराधार आरोप र मिथ्या प्रचारले अप्ठ्यारो अवस्थामा काम गरिरहेका व्यक्तिहरूलाई निरुत्साहित मात्रै गर्छ भन्ने कुरामा सबैले ध्यान दिनुपर्छ भन्ने मात्र मेरो आग्रह छ। प्रधानमन्त्री ओलीले सामान्य अवस्थाका लागि बनेका नियमित प्रक्रियाहरू यस्तो असामान्य अवस्थाका लागि पर्याप्त नहुने पनि बताए। साथै प्रधानमन्त्री ओलीले कोरोना भाइरस COVID-19 को संक्रमणमा आगामी दुई साता थप चुनौतीपूर्ण हुन सक्ने पनि बताए। नेपालले सीमित साधन स्रोतका बावजुद नेपालमा रहेका विदेशी नागरिकहरूको सक्दो हेरचाह गरिरहेको छ। हाम्रो विश्वास छ, असहज घडीमा विदेशमा रहेका नेपाली समुदायले पनि सम्बन्धित सरकारहरूबाट माया र संरक्षण पाउनेछौँ। आउने दुई साता सायद हाम्रा लागि थप चुनौतीपूर्ण हुन सक्छ। यो अवधि कोरोनाको लक्षण प्रकट हुने अवधि मात्रै होइन, समुदायमा फैलिने उच्च जोखिमको अवधि पनि हो। त्यसैले महामारीको संक्रमण फैलिन नदिन हाम्रा सारा प्रयास केन्द्रित गरिनेछ। समुदाय स्तरको परीक्षणका लागि सम्भावित जोखिम रहेका जिल्ला र क्षेत्र तय गरी जनशक्ति परिचालन गरिसकेको भन्दै उनले थप सुनिश्चितताका लागि क्वारेन्टाइन अवधि पुरा गरेकाहरूको पनि परीक्षण गरिने बताए। नागरिकको जीवन रक्षा भन्दा महत्त्वपूर्ण कुरा अरू हुन नसक्ने भन्दै प्रधानमन्त्री ओलीले अवस्था सामान्य होस् या असामान्य, सरकारका काम कारवाहीहरू विधिसम्मत हुनुपर्ने बताए। मानव जाति विरुद्ध आइलागेको राष्ट्रिय र विश्वव्यापी सङ्कटको वर्तमान परिस्थितिमा एकजुट भई लड्नुपर्ने समयमा सरकारलाई असफल देखाउन र आफ्ना विभिन्न प्रकारका निहित स्वार्थ पूरा गर्न चलाइएका प्रचारबाजी बेमौसमी बाजा जस्तै भएको भन्दै प्रधानमन्त्री ओलीले भ्रष्टाचार नगर्ने र हुन नदिने वर्तमान सरकारको प्रतिबद्धता पनि दोहोऱ्याए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ
श्रीकृष्ण सुवेदी, काठमाडौँ। सरकारले अन्तर्राष्ट्रिय हवाई उडानलाई वैशाख 18 गते अप्रिल 30 बन्द गर्ने निर्णय गरेको छ। कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको आज बसेको बैठकले वैशाख 3 गते अप्रिल 15 सबै अन्तर्राष्ट्रिय हवाई उडान स्थगित भएकोमा 15 दिन समय थप गरी वैशाख 18 गतेसम्म उडान स्थगित गर्ने निर्णय गरेको हो। बैठकले आन्तरिक उडानलाई के गर्ने भन्ने विषयमा कुनै निर्णय नभएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव नारायण प्रसाद बिडारीले बताउनुभयो। आन्तरिक उडान वैशाख 3 गतेसम्म बन्द गरिएको छ। बैठकले कोरोना भाइरस कोभिड-19 संक्रमणको उच्च जोखिम भएका जिल्लाहरूमा ऱ्यापिड किट मार्फत परीक्षणलाई बढाउने निर्णय समेत गरेको छ। कैलाली, कञ्चनपुर र बागलुङमा आरडिटी पद्धतिबाट शीघ्र परीक्षण गर्ने र त्यसबाट पोजिटिभ देखिए पिसिआर मेसिनबाट परीक्षण गर्ने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले संक्रमणको बढी सम्भावना भएका जिल्लाहरू डोटी, अछाम, जुम्ला लगायतका जिल्लामा पनि सघन रूपमा परीक्षणलाई अगाडि बढाउने निर्णय गरेको छ। समितिको बैठकले सबै खालका आपूर्तिहरू र विशेष गरी खाद्य वस्तुको आपूर्तिलाई स्वाभाविक राख्ने, आवागमनमा कडाइका साथ निगरानी गर्ने कार्यलाई कायम राख्ने र आपूर्ति नियमित गर्ने निर्णय भएको सचिव बिडारीले बताउनुभयो। त्यो लगायतका वस्तुहरूको आयातलाई स्वाभाविक राख्ने र त्यसलाई चाहिँ नि आवागमनमा कडाई र निगरानी पनि कायम राख्ने, तर खाद्य वस्तुको र उपभोग्य दैनिक अत्यावश्यक वस्तुहरूको आपूर्तिलाई नियमित राख्ने, दुईटै कुरा सँगसँगै लैजाने गरी निर्णय भएको छ। बिडारीले कोभिड-19 संक्रमणका कारण अर्थतन्त्रमा पार्ने असरका विषयमा राष्ट्रिय योजना आयोगले अध्ययन गरिरहेको जानकारी दिनुभयो। बैठकमा लकडाउन कार्यान्वयनका लागि भएका कामहरूको विषयमा समेत समीक्षा भएको थियो। नेपालमा पछिल्लो 48 घण्टामा कोरोना संक्रमित नदेखिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आजसम्म 1796 जनाको कोरोना परीक्षण भएको छ। मन्त्रालयका अनुसार आजदेखि कैलाली र कञ्चनपुरमा ऱ्यापिड टेस्ट किट मार्फत कोरोनाको परीक्षण सुरु भएको छ। अमृतराज काफलेको रिपोर्ट। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलन अन्तर्गत मङ्गलबार स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पछिल्लो 48 घण्टामा कोरोना संक्रमित नदेखिएको जानकारी दिएका हुन्। उनले कैलाली र कञ्चनपुरमा पोर्टेबल पिसिआर मेसिन र ऱ्यापिड टेस्ट किट मार्फत कोरोना परीक्षण सुरु भएको समेत जानकारी दिए। मन्त्रालयका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म 1796 कोरोना आशंका गरिएका व्यक्तिको कोरोना परीक्षण भएको छ। तीमध्ये 9 कोरोना पोजिटिभ देखिएको र 1 निको भइसकेको मन्त्रालयले जनाएको छ। यस्तै कोरोना पोजिटिभ भएर विभिन्न अस्पतालमा उपचाररत बिरामीहरूको स्वास्थ्य अवस्था सामान्य भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नयाँ सङ्क्रमितहरू आज नभएको र सबै सङ्क्रमित 8 को स्थिति चाहिँ स्वास्थ्य स्थिति सामान्य रहेको छ। मन्त्रालयका अनुसार जुम्ला र अछाममा पनि स्वाबको नमुना सङ्कलन सुरु भएको छ। कोरोना परीक्षणका लागि हरेक दिन 450 नमुना सङ्कलन गर्ने र हरेक जिल्लाको क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको नमुना सङ्कलन गरिने प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिए। मन्त्रालयले काठमाडौँ उपत्यकामा 16 र उपत्यका बाहिर 84 गरी कुल 100 व्यक्ति आइसोलेसनमा रहेको जनाएको छ। विभिन्न देशबाट चैत महिनामा नेपाल आएका 9,228 देशभरका क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। परीक्षणको दायरा बढाउने क्रममा कञ्चनपुर र कैलालीमा दुवै मेथडबाट ऱ्यापिड डायग्नोस्टिक किट र नमुना स्वाबको नमुना परीक्षण दुवै गर्ने हिसाबले नमुना सङ्कलन गरिरहेका छौँ। अहिले कञ्चनपुरमा अहिले प्राप्त रिपोर्ट अनुसार 21 र कैलालीमा 18 नमुना परीक्षण नमुना सङ्कलन भएको छ। यसै गरी जुम्ला र अछाममा पनि नमुना सङ्कलन भइरहेको छ। यो चाहिँ स्वाबको नमुना सङ्कलन हो। लक्ष्य चाहिँ 450 बढी सङ्कलन गर्ने लक्ष्य लिएको छ। हरेक जिल्लाको 4-4 ठाउँमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूबाट यो परीक्षण यो नमुना चाहिँ सङ्कलन भइरहेको छ। स्वास्थ्य मन्त्रालयको मोबाइल एप्स मार्फत 24 1,851 आफ्नो लक्षण जानकारी गराएका र तीमध्ये कोरोना सङ्क्रमण हुन सक्ने उच्च जोखिम रेड जोनमा 17 राखिएको छ। उक्त एप्स मार्फत हालसम्म 11,239 आफ्नो लक्षणबारे जानकारी दिएका छन्। तीमध्ये हालसम्म 172 स्वास्थ्य मन्त्रालयले रेड जोनमा राखेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा केशव तिमेलसेनाका साथमा अमृतराज काफले, काठमाडौँ। यस विषयमा थप जानकारीका लागि हाम्रा सहकर्मी
अमृत राजकापले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमृतजी, सरकारले अबको दुई हप्ता चाहिँ प्रधानमन्त्रीले सम्बोधनका क्रममा हाम्रा लागि कष्टकर रहने बताइरहँदा र यता 48 घन्टामा चाहिँ नयाँ सङ्क्रमण नभेटिरहँदा यसलाई कसरी बुझ्ने? अब लकडाउन बढ्न सक्ने अवस्था हो अथवा यता पोजिटिभ नदेखिए पनि अवस्था चाहिँ भयावह हो, कसरी बुझ्ने यसलाई? पक्कै पनि कुलचन्द्रजी, पछिल्लो 48 घन्टामा नेपालमा कोरोना सङ्क्रमित कुनै पनि बिरामी नभेटिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यद्यपि यो बिचमा निकै धेरै मानिसहरूको स्वाबको नमुना परीक्षण गरिएको छ, तर नेपालीका लागि खुसीको कुरा भनौँ, अहिलेसम्म बितेको 24 घन्टामा कसैमा पनि सङ्क्रमित देखिएको छैन। यसबिचमा सरकारले अर्को एक साता थप लकडाउन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सम्बोधनमा अझै दुई साता नेपालका लागि चुनौतीपूर्ण हुने बताइरहेका बेला कतै फेरि अर्को साता पनि लकडाउन हुने हो कि भनेर आशंका सुरु भएको छ, तर सरकारले यस विषयमा खुलाएको छैन। खास गरी लकडाउन प्रभावकारी भएको र विदेशबाट आउनेहरूको नमुना परीक्षण तीव्र गतिमा भइरहेको भनिरहेको स्वास्थ्य मन्त्रालयको अनुसार कोरोना सङ्क्रमित नदेखिनु चाहिँ सरकारका लागि र नेपालीका लागि खुसीकै कुराका रूपमा लिनु पर्ला। कुलचन्दजी, सरकारले अन्तर्राष्ट्रिय हवाई उडान रोक्ने समय पनि बढाइरहेको छ र प्रधानमन्त्रीले त्यसरी सम्बोधन गरिरहँदा हुन त अहिलेसम्म त्यो 48 घन्टामा कुनै पनि त्यस्तो पोजिटिभ केस देखिएको छैन, सरकारले तयारी पनि गरिरहेको छ, हामी यस मानेमा त सुरक्षित नै छौँ भनेर तपाईँले विश्लेषण गरिरहँदा सरकारको तयारी चाहिँ पर्याप्त देखिन्छ त? सरकारको तयारीका विषयमा प्रश्न गर्ने ठाउँ छन्, तर प्रश्न गर्ने ठाउँ रहँदा रहँदै पनि सरकारले जुन तयारी गरिरहेको छ त्यसलाई कमजोर भनेर भन्न मिल्ने अवस्था छैन। यद्यपि यो तयारी 3 महिना अगाडि जब चिनमा पहिलो पटक कोरोना भाइरसको सङ्क्रमण देखियो र यसले विश्वव्यापी रूपमा प्रभाव बढाइरहँदा नेपालले समय पाएर पनि तयारी गरेन भनेर प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस सँगसँगै आम सर्वसाधारणले पनि सरकारमाथि प्रश्न उठाइरहेका त छँदैछन्। यद्यपि सरकारको तयारी पछिल्लो समयको जुन कोरोनाको सङ्क्रमितहरूको खोजी गर्नका लागि परीक्षणको दायरा बढाउने लगायतका जुन काम सरकारले गरिरहेको छ त्यसले पक्कै पनि सकारात्मक सन्देश गएको छ। पूर्व तयारीका हिसाबले पछिल्लो समय आवश्यक पर्ने उपकरणहरू जी2जी मार्फत खरिद गर्ने प्रक्रिया अन्तर्गत नेपाली सेनालाई जिम्मा दिइएको छ। कहीँ कतै महामारीको रूप लिन सके अथवा समुदाय स्तरमा यो सङ्क्रमण फैलिन सक्ने खतरालाई सरकारले मध्यनजर गरेर विभिन्न ठाउँमा आइसोलेसन वार्डहरू बनाउने, सँगसँगै आइसियुहरू थप गर्ने र स्थानीय तहलाई विदेशबाट आएका नागरिकको अभिलेख राख्नका लागि निर्देशन दिने र उनीहरूको स्वाब नमुना परीक्षण गर्ने कुरा जुन सरकारले गरिरहेको छ यसलाई सरकारले गरेको तयारीकै रूपमा बुझ्नु पर्ला। कुलचन्दजी, थोरै प्रसङ्ग बदलौँ, के छ आज दिनभरि के कस्ता घटना भए, लकडाउनको प्रभाव कस्तो रह्यो? कुलचन्दजी, सरकारले तेस्रो पटक थपेर आज पछाडिका एक साता लकडाउनको घोषणा गरेको छ। आजको लकडाउन काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा सर्वसाधारणहरू हिजो अस्तिका तुलनामा त्यति धेरै बाहिर निस्किएका छैनन्। यद्यपि प्रहरीले अनावश्यक कामका लागि बाहिर निस्केका सर्वसाधारणलाई पक्राउ गर्ने क्रम आज पनि जारी रह्यो। कतिपय ठाउँमा सर्वसाधारणहरू बेलुका 5 बजे पछाडि बाहिर निस्किएको प्राप्त हामीलाई समाचारहरूमा पनि जनाइएको छ। यही बिचमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकले सरकारसँग समन्वय गर्ने र सरकारलाई सहयोग गर्ने, सँगसँगै मेडिकल सामग्री खरिदमा भ्रष्टाचार र अनियमितता भइरहेको समाचारमा सरकारले छानबिन गर्नुपर्ने र संवैधानिक निकायहरूले पनि त्यसमा छानबिन गर्नुपर्ने भनेर काङ्ग्रेसले निर्णय गरेको छ। नेकपा सचिवालयको बैठक अहिले जारी छ। खास गरी कोरोना भाइरसको सङ्क्रमण रोक्न र त्यसका लागि सरकारले गर्नुपर्ने काम र सरकारका मन्त्रीहरूको पछिल्लो समयको प्रस्तुतिका विषयमा समेत सचिवालयमा बैठक हुने कतिपय नेताहरूले बताएका छन्। यो दुईटा पार्टी खास गरी ठुला राजनैतिक दलको एक आपसको र आन्तरिक रूपमा चलिरहेका बैठक, सँगसँगै दुईटा राजनैतिक दल र आम नेपाली राजनैतिक दल सबै एक ठाउँमा आउने अवस्था बनिरहेको छ। यसले पक्कै पनि कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सरकारलाई एउटा राष्ट्रिय स्तरको सहमति अथवा राष्ट्रिय स्तरको सहकार्यको जुन मार्ग देखाएको छ त्यसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आजको सम्मेलनमा सकारात्मक रूपमा लिएको समेत बताएका छन्। कुलचन्दजी हस्, अमृतजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृत राज काफले, हाम्रो प्रत्यक्ष सम्पर्कमा। आज दिनभर के कति भए, सरकारको तयारी कस्तो छ र प्रधानमन्त्रीले अबको दुई हप्ता हाम्रा लागि चुनौतीपूर्ण बन्छ भनिरहँदा यसलाई कसरी लिन सकिन्छ भन्ने विषयमा जानकारी गराउँदै हामी सगरमाथा प्राइम समाचारमा छौँ। पालो भएको छ विश्रामको, विश्रामपछि
लकडाउनको आज 15 दिन काठमाडौँ उपत्यका लगायत देशभर सुनसान, घर बाहिर ननिस्कन सरकारको अपिल। कोरोनाको कारण देखाउँदै पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा अन्य उपचार सेवा ठप्प, इमर्जेन्सी सेवा मात्र सञ्चालनमा। र विभिन्न देशमा बस्ने नेपाली कोरोनाको उच्च जोखिममा, चाहेर पनि घर फर्कन नपाएको गुनासो, जागिर गुमेपछि दैनिकी कष्टकर बन्दै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले कोरोना भाइरस संक्रमण रोकथामका लागि उच्च सतर्कता अपनाउँदै जारी गरेको लकडाउन आज 15 दिन पुगेको छ। कोरोना भाइरस संक्रमणको जोखिमलाई कम गर्न सरकारले लकडाउनको अवधि दोस्रो पटक थपेको छ। लकडाउन जारी रहेको 15 दिनसम्म आइपुग्दा अधिकांश मानिसहरूले लकडाउनको उल्लङ्घन गरेका छन्। सुरक्षाकर्मीका अनुसार मङ्गलबार पनि लकडाउन उल्लङ्घन गर्ने 1300 भन्दा बढीलाई पक्राउ गरिएको छ। शान्ता दनुवारको रिपोर्ट। कोरोना भाइरसको संक्रमणको जोखिमलाई नियन्त्रण गर्न चैत 11 गतेबाट सुरु भएको लकडाउनको अवधि दोस्रो पटक थपेको छ। लकडाउनको अवधिमा कोरोना संक्रमण स्थानीय स्तरबाट भेटिएपछि सरकारले एक स्थानीय तहबाट अर्को स्थानीय तहमा समेत आवत जावतमा कडाई गरेको छ। कोरोना संक्रमण रोकथामका लागि जारी गरेको लकडाउन दैनिक हजारौंको संख्यामा उल्लङ्घन भइरहेको छ। मङ्गलबार बिहान 8 बजेसम्ममा काठमाडौँ उपत्यका विभिन्न स्थानबाट 1331 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ, जसमा 1076 जना पुरुष र 255 जना महिला रहेको प्रहरीले जनाएको छ। यस्तै लकडाउन उल्लङ्घन गर्दै चलाएका 338 सवारी साधनलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। ट्राफिक प्रहरीले यी सवारी साधन अत्यावश्यक बाहेकका कामका लागि चलाएको पाइए दिनभरि होल्ड गरेर साँझ मात्रै फिर्ता गर्ने गरेको छ। कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गर्दै प्रहरीले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र सुरक्षा सतर्कता अपनाउन आग्रह गर्दै आएको छ। मुख्य सडकमा लकडाउन उल्लङ्घन गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएर राख्ने गरेको छ भने भित्री सडकहरूमा व्यापक उल्लङ्घन भइरहेको छ। एकै दिनमा उपत्यकामा मात्र लकडाउन उल्लङ्घन गर्ने हजारौं नागरिकलाई नियन्त्रणमा लिएर प्रहरीले होल्ड गराएको छ। सरकारले जारी गरेको लकडाउन उपत्यका लगायत उपत्यका बाहिर पनि लकडाउनको उल्लङ्घन गर्नेहरू बढिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ। विश्वभर आतंक मचाइरहेको कोरोना भाइरसको संक्रमण नेपालमा पनि देखिएपछि देश लकडाउनमा छ। सरकारले हरेक प्रदेशमा कोरोना उपचारका लागि अस्पताल तोकेको छ भने स्वास्थ्य संस्था बन्द नगर्न आह्वान गरेको छ। तर गण्डकी प्रदेशको कोरोना उपचार केन्द्रका रूपमा रहेको गण्डकी अस्पतालमा इमर्जेन्सी सेवा मात्रै चलेपछि अन्य रोगका बिरामीहरू समस्यामा परेका छन्। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। चीनबाट सुरु भएर विश्वलाई नै आतंकित बनाइरहेको कोरोना भाइरस नेपालमा पनि देखिएपछि संक्रमण फैलन नदिन सरकारले लकडाउन गरेको छ। लकडाउनमा हरेक प्रदेशमा हब अस्पताल तोकेर कोरोना उपचार गर्ने अस्पताल समेत संघीय सरकारले तोकेको छ। त्यसैलाई अनुमोदन गरेर गण्डकी प्रदेश सरकारले पनि प्रदेशको कोरोना उपचार अस्पतालका रूपमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी अस्पताललाई तोकेको छ। कोरोना उपचारका लागि अस्पताल तयार भएपछि अन्य रोगका बिरामीहरूलाई भने असुविधा भएको छ। सुरुमा यसो हाम्रो मान्छे डेलिभरीको लागि लिएर आएको, डेलिभरीको लागि लिएर आएको 11 गते डेट दिएको थियो। 11 गते डेट दिएको मान्छेलाई यहाँ 16 गते आउँदाखेरि पनि रेस्पोन्स भएन, कोही पनि थिएन, राम्रोसँग खुले होइन भनेर बाहिरबाट होटलमा नजिकै राखेर राख्छु। फेरि 18-19 गते आइयो, 19 गते आउँदाखेरि पनि गाह्रो मागेको थियो, भर्ना गरेर चाहिँ दैनिक 2000 हारिमा बिरामीको उपचार गर्दै आएको अस्पतालमा अहिले इमर्जेन्सी सेवा मात्र सञ्चालित छ। सधैँ खचाखच भरिने अस्पतालका शैया अहिले खाली खाली छन् भने अस्पतालमा बिरामी भन्दा बढी संख्या स्वास्थ्य कर्मीहरूको छ। अपरेसन गराएका, डायलासिस गराउने सहितका बिरामी तथा अस्पतालमा भर्ना गरिएका बिरामी र तिनका आफन्तहरू भने लामो समयदेखि अस्पतालमै छन्। अस्पतालमा भर्ना गरिएका बिरामीका आफन्तहरू लकडाउनका कारण घर जान आउन समेत हैरानी हुने गरेको छ। पछि
अनि उपचार कस्तो राम्रो भइरहेछ उपचारका लागि सँगै हुने बिरामीका आफन्त खानपिनको समस्या छ भने पैसाको बन्दोबस्त गर्न नसक्दा डिस्चार्ज भएका बिरामीलाई समेत घर लैजान समस्या हुने गरेको छ। त्यस्तै छ, अब पैसाहरू लिनु जानु कुनै बेला पाउँदैन, बन्द यस्तो छ सर होइन। अब चाहिँ विषयकर्सँगले त खर्च पुऱ्याइरहेको छ, यताउता मैले अलिक गरेर चाहिँ नि कहिले बुढी बजार अब पुलिसहरूले रोक्दा पनि म गएर चाहिँ नि यस्तै अस्पतालमा उपचारमा डाक्टरहरूको उपस्थिति कम नै रहेको र नर्सहरूबाट मात्र उपचार गराइएको बिरामीका आफन्तको गुनासो छ। स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा गत मङ्गलबारदेखि कोरोना भाइरसको परीक्षण सुरु भएपछि सबै सेवा प्रभावित भएका छन्। अहिले सामान्यतया मौसम परिवर्तन हुने बेला भएकाले मौसमी रुगाखोकी देखिएका बिरामीहरू उपचारका लागि अस्पताल पुग्ने गर्छन्। तर स्वास्थ्यकर्मीहरूले सबै बिरामीलाई कोरोना नजरले हेरिदिँदा बिरामी थप मनोबल गिराएर फर्कने गरेका छन्। बाहिरबाट आउनुबाट हामी बिरामीसँग पनि सम्पर्क भइया छैन, कोही विदेशबाट आउनेसँग पनि र कसै मिलिएको छैन। डाइरेक्ट बिरामी भएर यहाँ हस्पिटलमा आइयो, तर केही त्रास त लागेको छैन। लाग्यो पनि अब बाध्यता भएको छ, त गर्नु पनि पऱ्यो यो अवस्था भनेर है अलिकति त्रासित त भइरहेछन्। बिरामी भएर अस्पताल आउँदा अस्पतालमा बिरामी भर्ना गर्नका लागि निकै पापड बेल्नुपर्ने अवस्था छ। इमर्जेन्सीमा भर्ना गरिएका बिरामीलाई उपचार गर्नेहरूले समेत पिपी मास्क पन्जा सहितका व्यक्तिगत सुरक्षा उपकरण बिनै उपचार भइरहेको देखिन्छ। तर अस्पताल प्रशासनले भने पर्याप्त सुरक्षा अपनाएर उपचार भइरहेको दावी गर्ने गरेको छ। अस्पतालका निर्देशकले निकै गम्भीर र शास्त्र खेप्दै आइपुगेका बिरामीको उपचार गरिएको बताएका छन्। हामीहरूले दिनुपर्ने सबै सेवा दिइरहेका छौँ। सेवाले चाहिँ यो लकडाउनको कारणले गर्दाखेरि जुन हिँडेर आउनुपर्ने बिरामीहरू आउन नसक्ने होइन, र कमै बिरामीहरू आउनु भएको छ, ज्वरोको बिरामीहरू आउनु भएको छ, हामी ज्वरो हेरेछौँ र सबभन्दा यो चाहिँ बाहिर यहाँ बसेर भन्दा घर पनि जानको लागि हामीले प्रोत्साहित पनि गरेका छौँ, औषधि पनि दिइरहेका छौँ होइन। र अन्य अब डेलिभरी डायलाइसिस इमर्जेन्सी अपरेसन आइसियु हाम्रो भर्ना सबै वार्ड भर्नाहरू पनि छन्। शङ्कास्पद बिरामीहरूलाई फिभर क्लिनिकमा ज्वरो परीक्षणपछि मात्र अस्पतालबाट अन्य स्वास्थ्य सुविधा दिने गरेको निर्देशक आचार्यको भनाइ छ। अस्पतालले ज्वरो परीक्षणबाट कोरोनाको शङ्का लागेमा मात्र कोरोना परीक्षणका लागि नमुना लिने गरेको छ। अस्पतालमा भएका बिरामी र कुरुहारको लागि अस्पतालभित्रै खानाको लागि मेस तथा क्यान्टिन उपलब्ध गराएको बताएका छन्। सामान्य रुगाखोकीका बिरामीलाई निजी अस्पतालहरूले कोरोना आशंका गर्दै रिफर गरिदिँदा सर्वसाधारणमा आतंक बढेको अस्पतालका निर्देशक आचार्यको भनाइ छ। तर कोरोना आतंक बिरामीमा भन्दा धेरै स्वास्थ्यकर्मीमा देखिएको छ। स्वास्थ्यकर्मीहरू सूचना संकलनका लागि पुग्नेहरूसँग समेत डराउने र आक्रोशित बनेर खटिने खनिने क्रम गण्डकी अस्पताल केही स्वास्थ्यकर्मीहरूमा देखिएको छ। त्यसैले बिरामीसँगै स्वास्थ्यकर्मीका लागि समेत परामर्श जरुरी देखिएको छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। आदरणीय दर्शकवृन्द, सरकारले हरेक प्रदेशमा कोरोना उपचारका लागि अस्पताल तोकेको छ, स्वास्थ्य संस्था बन्द नगर्न आह्वान पनि गरेको छ। तर गण्डकी प्रदेशको कोरोना उपचार केन्द्रका रूपमा रहेको गण्डकी अस्पतालमा इमर्जेन्सी सेवा मात्रै चलेपछि बिरामीहरू समस्यामा परेका छन्। खासमा कुरा के हो, यस विषयमा थप जानकारी दिनका निम्ति हाम्रा संवाददाता पोखराका कास्कीका हाम्रा संवाददाता तुलसीराम सुवेदी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तुलसीरामजी, खासमा कुरा के हो, त्यहाँको चाहिँ लकडाउनको कारणले गर्दाखेरि हो यो बिरामीले उपचार नपाइरहेको थियो हस्पिटलमा, कुरा के हो? एउटा लकडाउनको पनि भयो, दोस्रो चाहिँ यो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल अर्थात् पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत गण्डकी अस्पतालमा अहिले कोरोना परीक्षणको लागि चाहिँ यहाँको प्रयोगशाला प्रयोग भएको छ र यो एउटा गण्डकी प्रदेशकै ठुलो के अरे गण्डकी प्रदेशकै ठुलो चाहिँ हस्पिटल पनि भएको हुनाले यहाँ चाहिँ कोरोनाको लागि चाहिँ मुख्य केन्द्रबिन्दु बनाएर चाहिँ यहाँ यसमा यसलाई केन्द्रित गरिएको पनि छ। त्यसका साथै यहाँ चाहिँ एउटा जुन पहिलाका बिरामीहरूलाई उपचार भइरहेको अवस्थामा र केही मात्रामा सुत्केरीहरूको बिरामी र इमर्जेन्सीमा आएका केही बिरामीहरूलाई चाहिँ हस्पिटलमा लिएको छ र बाँकी अरू सबै ओपिडीहरू पनि पुरै बन्द नै छ र बाँकी चाहिँ हकमा चाहिँ ज्वरोका सङ्क्रमित आएका बिरामीहरूलाई चाहिँ कोरोनाको रूपले हेरिरहेको अवस्था छ र त्यही अनुसार ट्रिटमेन्ट गरिएको छ।
र बाँकी चाहिँ खास त्यसरी त्यसको सेवा सुविधाहरू चाहिँ दिएको छैन। अब त्यहाँको चाहिँ जस्तो यता सरकारले पनि सर्वोच्च अदालतले पनि हस्पिटलहरू बन्द नगर्न भनेर आदेश दिइरहेको अवस्थामा त्यहाँको हस्पिटलले चाहिँ बन्द गरेको रहेछ, बिरामीहरूको चाहिँ भनाइ के छ, गुनासो के छ? बिरामीहरूको दुई तिनवटा समस्याहरू देखिएको छ। एक त लकडाउनका कारणले उहाँहरूको घरमा आउन जानको लागि र आफन्तहरूसँग भेट्नको लागि पनि एउटा समस्या त छँदैछ। त्यसमाथि उहाँहरूलाई बढी पीडित कसरी भएको छ भने टाढा टाढाबाट आएका बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आर्थिक अवस्थाले समस्या बनाएकोले हुनसक्छ र त्यो आर्थिक जुटाउनको लागि पनि उहाँलाई धेरै समस्या भइरहेको छ। अस्पतालले त भनेको छ खानाको लागि चाहिँ हामीले मेस र अथवा क्यान्टिनबाट हामीले खाना उपलब्ध गराएको छौँ भन्ने कुरो भनिरहेको छ, तर चाहिँ वास्तवमा जुन बिरामीका आफन्तहरू, बिरामी त हस्पिटलमा भइरहेको छ, बिरामीका आफन्तहरूलाई भने निकै शास्ति खेप्नु परिरहेको छ। दोस्रो कुरा, यहाँ आउन जानको लागि पनि जस्तै अब बिरामी यदि डिस्चार्ज भइसक्यो भने पनि त्यो बिरामीलाई लिएर जानको लागि पनि समस्याहरू उत्पन्न भइरहेको छ, जुन प्रकार त्यो सवारी साधनले बाटो चाहिँ जान पनि नसकिने र स्पेसल्ली अहिले चाहिँ गण्डकी प्रदेशमा स्पेसल्ली केही एम्बुलेन्सहरूलाई चाहिँ यो कोरोनाका साथसाथै यो उसको यो बेलामा चाहिँ प्रयोग गरिने भनेर पनि गण्डकी प्रदेश सरकारले चाहिँ व्यवस्थापन गरेको छ। हिजो मात्रै केही एम्बुलेन्सहरूलाई लिस्टिङ गराएको छ र उहाँहरूलाई पनि पिपी सेटसहित दिएर चाहिँ काम गर्न लगाएको छ। तथापि अहिले चाहिँ समस्या बिरामी डिस्चार्ज भएका बिरामीहरूलाई पनि जानलाई समस्या भइरहेको छ, उहाँहरूलाई आर्थिक जुटाउनको लागि पनि समस्या भएको छ। हुन त तुलसीरामजी, जस्तो कि बिरामीको समस्या एउटा आफ्नो पाटो रह्यो, जस्तो घर जानलाई समस्या थियो अलग पाटो भयो, तर आज हामी विशेष गरी हस्पिटलको विषयमा कुराकानी गरिरहेका छौँ। हस्पिटलले चाहिँ वार्डमा उपचार गर्न नमानेको त्यो पछाडिको कुनै रिजन, कुनै कारण के हो खासमा चाहिँ? अस्पतालले हामीले उपचार गर्नलाई दिएका छैनौँ भनेर भनेको छैन, बाहिर रूपले भन्दाखेरि चाहिँ हामीले सबै बिरामीलाई ल्याएर उपचार गराउँछौँ त भनेको छ, तर उपचारमा आउँदाखेरि उपचारका जुन उपचारमा खटिने स्वास्थ्य कर्मीहरूले एक त उहाँहरूको बिहेभ चाहिँ एउटा राम्रो देखिएको छैन, उहाँहरू हुनसक्छ उहाँहरू त्यसै तर्सित रूपमा भएको हुनसक्छ, अथवा उहाँले चाहिँ जुन नेपाल सरकारले चाहिँ उहाँलाई कुनै दिएका सुविधाहरू उहाँले प्राप्त नभएको हुनसक्छ, स्वास्थ्य सम्बन्धी सुविधाहरू उहाँले चाहिँ प्राप्त नभएको हुनसक्छ, उहाँहरू निकै त्रसित रूपमा देखिएका छन्, यहाँका स्वास्थ्य कर्मीहरू निकै त्रसित रूपमा देखिएको एउटा छ भने, र केही दिन अगाडिको कुरा पनि म स्मरण गराउन चाहन्छु, यहाँ बिरामीहरू लिएर आइएको थियो, राति भर्ना गरेको पनि थियो, पछि चाहिँ कोरोनाको सङ्क्रमण जस्तो एउटा त्यस्तो देखिएको कारणले चाहिँ फेरि बिरामीलाई बाहिर निकालेर राखिएको अवस्था छ। त्यसबारे बुझ्दाखेरि हामीले बिरामीलाई हामीसँग स्वास्थ्य सम्बन्धी चाहिँ इक्विपमेन्ट नभएको कारणले हामीले चाहिँ हामी जोखिममा राखेर काम गर्न सक्दैनौँ भनेर इमर्जेन्सीबाट चाहिँ त्यस्ता कुराहरू आएर बिरामीलाई बाहिर राखिएको पनि अवस्था थियो र यो कुरो धेरै बाहिर जनमानसमा पनि फैलिएको अवस्था थियो। तर चाहिँ पश्चिम बङ्गाल क्षेत्रीय अस्पताल अर्थात् गण्डकी हस्पिटलका निर्देशकले चाहिँ त्यो कुरा स्वीकार्नुहुन्न, उहाँले चाहिँ भन्नुहुन्छ हामीले चाहिँ उपचार दिइरहेका छौँ, जो आए पनि हामी उपचार दिन्छौँ भनेर भनिराख्नु भएको अवस्था। हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा कास्कीका संवाददाता तुलसीराम सुवेदी। र गण्डकी प्रदेशमा रहेको गण्डकी अस्पतालमा उपचार भइरहेको छैन इमर्जेन्सी बाहेक भनेर उहाँले भन्नुभएको छ। खासमा कुरा के हो, थप जानकारी हामी त्यसै हस्पिटलका निर्देशक अर्जुन आचार्यसँग कुराकानी गर्दैछौँ। आचार्यज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। टेलिभिजन हेर्दै हुनुहुन्छ? टेलिभिजन त हेरिरहेको छैन। हाम्रो भर्खरै हाम्रा संवाददाताले तपाईँको हस्पिटल गण्डकी अस्पतालले इमर्जेन्सी बाहेक अरू उपचार भएको छैन भनेर भन्नुभएको छ। खासमा कुरा चाहिँ के हो, तपाईँले उपचार गर्न मान्नु भएको छैन रे, डराउनु भएको छ रे, के हो कुरा चाहिँ? पहिला त यो गण्डकी हस्पिटल भन्दा पनि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्छ होइन, अनि त्यस्तो होइन सर, हामीले सबै सेवाहरू सञ्चालन गरिरहेका छौँ होइन, अब यसको लागि अब इमर्जेन्सी बाहेक पनि हामीले सबै सेवाहरू सञ्चालन गरेको छ, जस्तो फिभर क्लिनिक भनेको इमर्जेन्सी होइन होइन, फिभर क्लिनिक सञ्चालन चाहिँ हामीले चैतको 11 गते जब स्वास्थ्य मन्त्रालयले भन्यो नेपाल सरकारले फिभर सञ्चालन क्लिनिक सञ्चालन गर्ने भन्नुभएको छ, त्यसपछि हामीले फिभर क्लिनिक पनि सञ्चालन भएको छ, त्यो बिचमा चाहिँ हामीहरूको प्रदेश सरकारले एक हप्ताको लागि चाहिँ ओपिडीहरू पनि बन्द भन्नुभएको छ, ओपिडी बन्द भएको हो होइन, त्यो हुँदा पनि हामीले फिभर क्लिनिक सञ्चालन गरिरहेका छौँ र सँगसँगै हाम्रो इमर्जेन्सी सेवा अरू सबै सेवाहरू सबै अब मितारण सेवा एचआइभीहरूलाई औषध दिने सेवा होइन यी सबै हामीहरूको भइराखेको छ। अहिलेको यो स्थिति उहाँहरूले तपाईँको रिपोर्टरहरूले सबै उहाँ पत्रकारज्यूहरूले देख्दाखेरि चाहिँ
अब लकडाउन भएको र बिरामी कम आइरहेको देखाए भएर सेवाहरू भएको छैन भन्नु होला वार्डमा गएर हाम्रो सबै होइन होइन तपाईँ चाहिँ होलामा नजानुहोस् किनकि उहाँहरू गएर ठाउँमै गएर फिल्डमै गएर रिपोर्ट गर्नुभएको छ रिपोर्टिङ गरिराख्नु भएको छ त्यहाँ बिरामीलाई भेट्नु भएको छ बिरामीले भनेका कुराहरू भर्खरै मात्र टेलिभिजनमा देखाइएका छन् भने पछाडि तपाईँ कसरी होलामा त्यहाँ चाहिँ बिरामी कम आए त्यस पछाडि यो कुराहरू आयो होला भनेर तपाईँले भन्न सक्नुहुन्छ तपाईँ निर्देशक त हुनुहुन्छ नि होइन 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 त बिरामी देखाउनु भयो भन्ने मैले धेरै छैन होइन बिरामी आउनु भयो भने त अस्पतालमै उपचार नपाएको भन्ने कुरो मलाई त्यस्तो लाग्दैन हामीले दिइराखेकै छौँ अब उहाँहरूले मलाई देखाइदिएको भए हुन्थ्यो हामीले दिइरहेका छौँ त्यस्तो त छैन आएको बिरामीहरूलाई हामीले त्यस्तो फर्काउनु पर्ने अब त्यस्तो स्थितिको पनि छैन होइन अब तपाईँले भन्नुभयो होइन कुन चाहिँ कुन बेलाको देखाउनु भयो त्यो म जान्दिनँ हामीले चाहिँ उपचार दिनलाई कुनै पनि रोकेको त्यस्तो स्थिति छैन सर कहिलेको देखाउने भन्ने कुरा भएन कि निर्देशकज्यू आजकै मात्र त्यो चाहिँ हामीले फुटेज देखाइरहेका छौँ तपाईँले टेलिभिजन पनि राम्रोसँग हेर्नुहोला तपाईँ आफै निर्देशक हुनुहुन्छ र तपाईँको हस्पिटलमा जो बिरामीहरू गइरहेका छन् तिनीहरूको अवस्था पनि राम्रोसँग बुझेको जस्तो पनि देखिएन तपाईँहरू डराउनु भएको छ अरे भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ रिपोर्टहरूले खासमा के हो तपाईँ आफैले झुट बोल्दै हुनुहुन्छ कि हाम्रो संवाददाताले झुट बोल्दै हुनुहुन्छ कि बिरामीले झुट बोल्दैछन् कि के हो होइन मैले झुटो बोल्नुपर्ने केही पनि छैन कार्ड केही पनि छैन किनभने सेवा दिनलाई बसेको कर्मचारीहरू हुन्छ बिरामी सबै चिकित्सकहरू हुन्छ स्वास्थ्यकर्मी सबै हुनुहुन्छ सब टिम छ भनेपछि त्यसमा चाहिँ बिरामी हेरेरले सेवा नपाउने भन्ने कुरो हुनै सक्दैन होइन जस्तो अब हामीले अब आएकोलाई आज पनि हेरिरहेका छौँ सधैँ हेरिरहेका छ यस्तोलाई चाहिँ अब त्यो भन्नै मिल्दैन सर त्यस्तो छ तर बिरामीहरू त त्यही भन्दैछ नि त अरू चाहिँ इमर्जेन्सी बाहेक अरू सेवै पाएको छैन भनेर बिरामीले भर्खरै मात्र टेलिभिजनमा भनिरहेका छन् उनीहरूले झुट बोल्छन् हो होइन हामीले के सेवा पाएन भन्ने कुरोमा कुरा हो होइन जस्तो तपाईँले मलाई उहाँले देखाउनु भयो भने केही देखाउनु भयो भने कुनै कस्तो हुनसक्छ भन्दाखेरि तपाईँको स्वाब टेस्ट गर्न भएर पठाउनु भएको केही पनि साइन सिम्टम नभएको विदेशबाट आएको एक्लै हिँडेर आइराख्नु मान्छे आफै सम्पर्क गर्न आउनु भएकोहरूलाई त्यस्तो हो भने चाहिँ हामीले स्वाब टेस्टलाई छुट्टै ठाउँ बनाएछौँ त्यो ठाउँमा भन्नु भन्छौँ उहाँले उपचार पाएन भन्नुभयो होला त्यो म जान्दिनँ तर चाहिँ हामीले चाहिँ स्वाब टेस्टलाई छुट्टै बनाएछौँ र अरूकोलाई चाहिँ अझ इभन हामीले चाहिँ प्री आइसोलेसन छुट्टै होइन जो चाहिँ त्यसरी आउनुभएको छ राति आउनुभएको छ भने पनि राति आएकोलाई पनि हामीले प्री आइसोलेसनमा राखेर उपचार गरिराखेका छौँ उहाँलाई खाना खान दिइराखेको छौँ केही पनि गर्न नपर्ने औषधि नै खान नपर्नेहरूलाई पनि हामीले दिइराखेका छौँ अब त्यो त्यसको लागि अहिले गएर बुझ्दा नै हुन्छ दुईजना प्री आइसोलेसनमा हुन्छ जो चाहिँ स्वाब उसको रिपोर्ट कुरेर बसिराख्नु भएको छ होइन औषधि नचाहिने अब उहाँ टाढाबाट आउनुभयो हामीले के त्यो मानव त्यागको आधारमा पनि टाढाबाट आउनु भएको छ अब जान नसक्ने भएपछि के गर्ने भन्ने कुरा हामीले स्थापना गरिराखेका छौँ अब तपाईँहरू चाहिँ मलाई यति बताइदिनुहोस् आजको बिरामीहरूको कुरा सुन्दै गर्दाखेरि भर्खरको मात्र प्रसारण गरिएको रिपोर्ट हेर्दै गर्दाखेरि उपचार त गरिएको देखिएन इमर्जेन्सी मात्रै तपाईँले चलाइराख्नु भएको छ केही दिन अगाडि मात्रै सर्वोच्च अदालतले पनि उपचार गर्नु भनेर आदेश दिइसकेको अवस्थामा तपाईँहरू सरकारको आदेश मान्ने कि नमान्ने होइन हामीले नमाने त कुरै छैन हामीले त दिइरहेका छौँ हाम्रो त धर्मै हो हाम्रो कर्तव्य नै हो स्वास्थ्य सेवा सञ्चालन गर्ने तर कर्तव्य त पुरा गरेको जस्तो देखिएन नि त बिरामीको कुरा सुन्दै गर्दा मैले सुनेको छैन कस्तो प्रकारको बिरामी कहाँ कस्तो हो के को लागि आउनु भएको थियो त्यो मलाई त्यति उत्साह छैन होइन अब म कहाँ सम्पर्क पनि आउनु भएको छैन अब हामीले आएकोलाई उपचार नगर्नु भन्ने काहीँ पनि छैन कहाँ कसले के गर्यो त्यो छ भने हामीले सम्बन्धी कसरी यत्तिकै फिर्ता पठाएको हो नहेरिकन उहाँले हस्पिटलको टिकट काटेर चाहिँ फिर्ता हुनुभएको हो भने त हामी कारवाही पनि गर्छौँ त्यसमा केही कुरै छैन कर्मचारीले नहेर्ने भन्ने कुरै छैन अब चाहिँ त्यो उहाँ स्वाब टेस्टलाई आउनुभएको कोही रहेछ भने स्वाब टेस्टमा बस्दाखेरि चाहिँ अब त्यो प्रतीक्षा गर्दाखेरिको लागि चाहिँ मलाई चाहिँ केही पाइनँ भन्नुभएको हो कि त्यो मलाई बुझ्दिनँ होइन भनेपछि तपाईँलाई थाहा दिनको निम्ति अब यो खालको समस्याहरू आयो भनेदेखि निर्देशक जीव भाटामै पुग्नु पर्यो है बिरामी कोही भइहाल्यो भने आफ्नो आफ्नो विभाग किनकि तपाईँलाई त त्यहाँ हस्पिटलमा आएका बिरामीहरू को छन् के छन् तपाईँलाई त थाहा नै हुँदो रहेछ होइन सबै बिरामी सबै त अब आएको छ कतिजना आउँछ त कति धेरै आउँछ सबै बिरामी एक एक त थाहा हुन्छ कुरो त आउँदैन नि सर तर बिरामीले उपचार पाएका छैनन् भनेर पटक पटक भनिरहेका छन् तपाईँहरू भन्दै हुनुहुन्छ हामीले उपचार गरिरहेका छौँ रोकिरहेका छैनौँ भन्नुहुन्छ हाम्रो फेरि रिपोर्टर साथीहरू भन्नुहुन्छ त्यहाँ चाहिँ उपचार गर्ने केही सामानहरूको पनि अभाव हुनसक्छ अहिले चिकित्सकहरू डराइरहेका छन् भनेर भन्ने अवस्था छ यो केही गरी कोरोना संक्रमित नै कोही त्यहाँ भेटिहाल्यो केही गरी भने त त्यहाँ त भागा भएको स्थिति हुँदो रहेछ नि तपाईँहरूलाई है होइन भागा भएको होइन हामीले तपाईँले भन्नु खोज्नु भएको अहिले कोरोनाको शङ्कास्पद बिरामीहरूको लागि चाहिँ त्यो कुरा होला हामीले त्यसको लागि पनि समस्या आयो भनेर
फ्री आइसोलेसन जसलाई चाहिँ यसरी चाहिँ तपाईको तयारी के छ भन्नुस् हामीलाई एकपटक हजुर तपाईहरुको तयारी के छ कोरोना संक्रमित कोही आइहाल्यो भने अथवा शंका लाग्यो भने तपाईहरुको तयारी के छ हाम्रो तयारी प्री आइसोलेसन डेडिकेटेड आइसोलेसन 10 बेडको भेन्टिलेटर सहित दुईटा भेन्टिलेटर चाहिँ स्ट्यान्ड बाइ राखेर सम्पूर्ण तयारी छ छुट्टै हैन उहाँहरुलाई खाना बस्नदेखि सबै व्यवस्था एउटा डेडिकेटेड हाम्रो पोजिटिभ बोलायो है सर भन्नुस् है डेडिकेट भन्नेबित्तिकै पोजिटिभ पोजिटिभ कोरोना पोजिटिभ आयो भने हाम्रो राख्ने स्टाफ चिकित्सक हामीले तयार भएर राखिरहेका छौँ आउने बित्तिकै अहिले आउनुभयो भने अहिले हामीले बोलाएर उहाँहरूको स्टुको भइरहेको छ नर्सिङ स्टाफहरू अहिले त्यहीँ हुनुहुन्छ होइन त्यो चाहिँ एउटा छ अब त्यो सँगसँगै जस्तो अब विभिन्न ठाउँबाट राति स्वाब टेस्ट गर्ने कोरोनाको टेस्ट गर्ने भन्दै बिरामीको लक्षण त्यस्तो केही नपाएँ अब अहिले राज्यले भने चाहिँ के अरे विदेशबाट आएकाको सबै स्वाब टेस्ट गर्ने भने आएर त्यो बेला पनि सम्पर्क गरेर कतिजना आउनुहुन्छ र कतिलाई राति राति उहाँ एम्बुलेन्स खोजेर गाउँको मान्छेले निकाले भन्दै पनि आउनुहुन्छ बिरामी नभए पनि होइन विदेशबाट आएको जाँच गराएर आइज भन्नुहुन्छ हो त्यस्तोलाई चाहिँ हामीले चाहिँ अब राख्नको लागि प्री आइसोलेसनमा राखेका छौँ हामीले औषधि दिने राख्ने उहाँलाई खाना बस्ने व्यवस्था मिलाएर चाहिँ हामीले राखिराखेका छौँ त्यो उहाँले त धेर भ्याउनु भएन अस्तिबाट हामीले त्यो पनि सुरु गरेर दुई चारवटा यस्ता केसहरू आयो कि यस्तो भर्ना गर्न पर्ने तर चाहिँ यसरी राति आउनुभएको लकडाउनको कारणले गर्दा गाई भेकल नपाउने टाढा जान नपाउने होटेलहरूको बास पनि नपाउने भएको स्थितिले गर्दाखेरि त्यसलाई मध्यनजर गरेर हामीले प्री आइसोलेसन सुरुवात हाम्रो मात्रै हस्पिटल प्री आइसोलेसन र आइसोलेसन छुट्टा छुट्टै भएको मलाई लाग्छ हाम्रो चाहिँ हाम्रो मात्रै हस्पिटल अहिले सञ्चालन भइरहेको छ त्यही भएर हामीले अब आगा बिरामीहरूलाई त त्यसरी फर्किनुपर्ने छैन सुरुमा तपाईँलाई म यो स्पष्ट पार्न चाहन्छु कि यो अब ट्रान्जिसन पिरियडमा यता यो कोरोना र उसको समस्या पर्दाखेरि सेवा बन्द भइरहेको अरूहरू यस्तो चाहिँ स्थितिमा आउँदाखेरि चाहिँ अब कन्फ्युजनको कारणले गर्दाखेरि कसैकोले होला होइन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट कम भएको कारणले गर्दा कहिले कहिले त्यस्तो पहिला विगतमा केही दिनमा भयो होला त्यो आफ्नो ठाउँमा छ नत्र अहिले दुई दिन विगत दुई दिनदेखि चाहिँ हामीले चाहिँ टोटल्ली हेर्नुहोस् त रिपोर्ट लिनु सक्नुहुन्छ हामीले यसरी व्यवस्थापन गरिरहेका छौँ हामी अझ कसरी राम्रो हुन्छ कसरी परिष्कृत गर्न सकिन्छ सेवालाई कसरी परिष्कृत गर्दै लान्छ राम्रो सहज तरिकाले उहाँले पाउनुहुन्छ भन्ने छ हामी त्यही अब अब यो कोरोनाको के अरे स्वाब टेस्ट पनि यहीँ हुन्छ पिसिआर टेस्ट यहाँ भएको छ अझ त्यसलाई त्यो मेसिन हाम्रै भएको मेसिनलाई अपग्रेड गराएर धेरै पिसिआर लिएर आजको आजै उहाँले रिपोर्ट पाउनुभयो भने उहाँलाई वार्डमा लान सकिन्छ यो सङ्क्रमण नभएको यो वार्डमा सङ्क्रमण भएको आयो भने तुरन्त आइसोलेसन वार्डमा डेडिकेटेड आइसोलेसन लान सकिन्छ अब राति आएको चाहिँ प्री आइसोलेसन लगेर आएर त्यो सबै सबै तिराडी कसरी बिरामीले सहज होस् दुःख नपाउनुहोस् भनेर हामीले व्यवस्थापन गरिरहेका छौँ हुन्छ यहाँलाई धेरै धन्यवाद र तपाईँले भनेका कुराहरू साँचो र हाम्रो आशा पनि यति नै छ यहाँलाई धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका निर्देशक अर्जुन आचार्य र त्यहाँ चाहिँ बिरामीले उपचार पाएनन् भन्ने विषयमा के हो भनेर हामीले थप कुराकानी गरेका थियौँ हामी सगरमाथा प्राइम समाचारमा छौँ अब बाँकी समाचार पछिल्लो समय कोरोना भाइरस संक्रमितका बिरामीमा सुरुमा देखिने लक्षण बिना नै संक्रमण भएको पाइएको छ ज्वरो आउने खोकी लाग्ने सास फेर्न गाह्रो हुने लगायतका लक्षण कोरोना संक्रमितका बिरामीमा देखिने गरेको छ तर बागलुङकी एक महिलामा भने कुनै शारीरिक समस्या नै नभई संक्रमण पुष्टि भएको छ जसले गर्दा सतर्कताका लागि थप चुनौती थपिएको छ शान्ता लम्सालको रिपोर्ट कोरोना भाइरस संक्रमितमा थकाइ लाग्ने रुगा खोकी लाग्ने ज्वरो आउने श्वास प्रश्वासमा समस्या आउने र अन्त्यमा निमोनियाको संक्रमण देखिन्छ तर बागलुङकी 65 वर्षीय महिलामा भने यी संक्रमण नै नदेखी कोरोनाको संक्रमण भएको पुष्टि भएको छ नेपालमा अहिलेसम्म 9 जनामा मात्रै कोरोना संक्रमण देखिएकोमा बिना लक्षण संक्रमण पुष्टि भएको 6 संक्रमित तीनै महिला रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस अघि बागलुङकै एक युवतीलाई कोरोना संक्रमण पुष्टि भएको थियो ती युवती र महिला चैत 4 गते कतार एयरवेजको QR 652 विमानबाट नेपाल आएका थिए बेल्जियमबाट नेपाल आएको 17 दिनसम्म ती महिलामा कुनै लक्षण देखिएको थिएन यो घटनाले कोरोनाको संक्रमण नियन्त्रणमा चुनौती देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटाको भनाइ छ जुन विदेशबाट आएको छ जसलाई केही पनि लक्षण छैन त्यो मान्छेलाई चेक जाँच दोस्रो पहिलो काम त ऊ मान्छे अलग्गै बस्नु पर्यो सार्दैन नि अर्कोलाई त्यो मुख्य कुरा बागलुङको महिला चाहिँ क्वारेन्टाइनमै बस्नु भएको थियो बाहिरबाट आएपछि होला घरमै बस्नु भएको हजुर अनि अरूलाई पनि त सर्यो होला नि त्यही त अरूलाई उहाँ क्वारेन्टाइनमा बसेको भए सरेन राम्रोसँग बसेको भए
अब हिडुल गरेको भए कतै भोजभतेरमा गएको भए सार्नुभयो होला। प्रवक्ता देवकोटाका अनुसार अब थप सतर्कता अपनाउन जरुरी छ। आम नागरिकलाई क्वारेन्टाइनमा बसेर सहयोग गरिदिन समेत आग्रह गरेका छन्। बागलुङकी 19 वर्षीय युवतीमा कोरोना संक्रमण पुष्टि भएपछि विमानमा आएका सबै यात्रुको खोजी सुरु भएको थियो। ती युवती 5 संक्रमित हुन्। युवतीमा संक्रमण भएको पाइएपछि 65 वर्षीय महिलाको नमूना परीक्षण गरिएको हो। यता चिकित्सकहरू भने कोरोना लक्षण नदेखिँदैमा अथवा संक्रमित भएको व्यक्ति सन्चो भएको अवस्थामा पनि ढुक्क हुन नसकिने अवस्था रहेको बताउँछन्। कोरोना लक्षण नहुँदै पनि एकअर्कामा सर्न सक्छ, यो लक्षण नभएको मान्छेले यसलाई सार्यो, पहिलो पोइन्ट। दोस्रो पोइन्ट के छ भने यो व्यक्तिलाई एक दुई दिन रुगाखोकी लागेर ठिक भयो, अब यो आफूलाई एकदम हेल्दी फिल गरिरहेछ, तर यसको स्वाब परीक्षण पटक पटक गर्दाखेरि झन् भाइरस लोड यसको घाँटीमा बढिरहेछ र यसले सार्न सक्छ। जुन मान्छे समाजमा ढुक्कसँग घुमिरहेछ, मलाई रुगा लागेको थियो, ज्वरो आएको थियो, अब म ठिक छु, हेल्दी छु, यसले चाहिँ सारिरहेछ, र यिनीहरूलाई त खासै लक्षण पनि थिएन, यिनीहरू पनि पोजिटिभ भन्नाले यो केसले के देखायो भने लक्षण नभएको व्यक्तिबाट पनि कोरोना सर्न सक्छ। कोरोना भाइरसको संक्रमण विशेष गरी भिडभाड जमघट र यात्राको सिलसिलामा हुने गरेको पाइएको छ। नेपालमा देखिएका संक्रमितहरू विदेशबाट नै आएका हुन्। यसबाट पनि के पुष्टि हुन्छ भने संक्रमणबाट बच्न क्वारेन्टाइनमा बस्नु उत्तम उपाय हुन सक्छ। डाक्टर ओम मूर्ति अनिल शंका लाग्न साथ डाक्टरको परामर्श लिनुपर्ने सुझाव दिन्छन्। अहिले कोरोना भाइरस संक्रमण 208 मुलुकमा फैलिसकेको छ। हालै दार्जिलिङमा पनि एकै परिवारका 4 बिना लक्षण कोरोना संक्रमण भएको पाइएको छ। तसर्थ यसबाट बच्न सुरक्षित उपाय अपनाउन जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल काठमाडौँ। कोरोना संक्रमणको आशंका स्वाब परीक्षणका लागि रोल्पाबाट पठाइएको 4 रिपोर्ट नेगेटिभ आएको छ। रोल्पामा जिल्ला अस्पताल रोल्पाले कोरोना विशेष हेल्थ डेस्क स्थापना गरी सेवा प्रवाह गरिरहेको छ। जिल्ला अस्पताल रोल्पा 1500 क्षमताको भए पनि कोरोना संक्रमणको समयमा 200 थप गरी 1700 बनाएको जिल्ला अस्पताल प्रमुख धनमाया घरतीले जानकारी दिनुभयो। नमुना भौतिक संरचनादेखि लिएर यो जनशक्ति भनेको 15 पुग्ने हो। 10 स्थानीय तह रहेको रोल्पामा विभिन्न ठाउँमा गरी 570 क्षमताको क्वारेन्टाइन तथा 2300 आइसोलेसन निर्माण गरिएको छ। हाल जिल्लाभर 236 क्वारेन्टाइनमा तथा 4 आइसोलेसनमा राखिएको सहायक प्रमुख जिल्ला अधिकारी नवराज शर्माले जानकारी दिनुभएको छ। रोल्पा जिल्ला अस्पतालले 24 सेवा दिइरहेको छ। अन्य जिल्लाबाट रोल्पा प्रवेश गर्ने क्रम भने अझै रोकिएको छैन। विपन्न तथा दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्ने परिवारलाई बोलबम कावरिया सङ्घले राहत वितरण गरेको छ। सङ्घले काठमाडौँ तथा ललितपुरका विभिन्न स्थानमा पुगेर गरिब परिवारलाई राहत वितरण गरेको हो। दैनिक ज्याला मजदुरी गर्ने परिवारलाई लकडाउनको समयमा छाकटार्ने समस्या नहोस् भनेर खाद्यान्न सहयोग गरेको सङ्घले जनाएको छ। सङ्घले आवश्यकताका आधारमा थप सहयोग गर्ने जनाएको छ। कोरोना संक्रमण फैलिएसँगै बजारमा मास्क सेनिटाइजरको अभाव देखिएपछि सप्तरीमा एक व्यवसायीले निशुल्क मास्क पसल सञ्चालनमा ल्याएका छन्। राजविराजको गजेन्द्र नारायण सिंह चोकमा रहेको भन्साली ट्रेडर्सका सञ्चालक सुभाष भन्सालीले यस्तो पसल सञ्चालनमा ल्याएका हुन्। विश्वव्यापी कोरोनाको महामारी फैलिएपछि मास्क सेनिटाइजर लगायतका सामग्री अभाव भएपछि विपन्नहरूमा समेत यस्ता सामग्रीको पहुँच पुर्याउन यस्तो पसल सञ्चालनमा ल्याएको व्यवसायी भन्सालीले बताउनु भएको छ। बजारमा पाउन मुस्किल हुने तथा पाइहालिए पनि महँगोमा खरिद गर्नुपर्ने समस्या समयमा निशुल्क पसलले सर्वसाधारणलाई राहत भएको छ। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि कोरोना भाइरसको संक्रमण 209 देशमा पुग्यो। संक्रमितको संख्या 13,62,000 नाग्यो। ज्यान गुमाउनेको संख्या झन्डै 76,000। र कोरोनाको प्रभाव खेलकुदमा आर्थिक मन्दीले स्पेनिस महारथी रियल माड्रिडको पिएचजीका एम्बापेलाई अनुबन्ध गर्न नसक्यो। अब पालो अर्थ समाचारको आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
पश्चिम नवलपरासीमा स्थानीय प्रशासनले नयाँ नियम लागू गरी लकडाउनलाई थप प्रभावकारी बनाएको छ। बिहान र साँझको समयमा घरायसी कारण देखाउँदै मानवीय आवागमन बढेपछि स्थानीय प्रशासनले खाद्यान्न र तरकारी पसल खोल्ने समय दिउँसो 11 बजेदेखि 2 बजेसम्म तोकेको छ। लकडाउनलाई थप प्रभावकारी बनाउन मानवीय आवागमन र पसल खोल्ने समयमा थप कडा गरिएको प्रमुख जिल्लाधिकारी वासुदेव दाहालले जानकारी दिनुभयो। यो समय तालिका बजार क्षेत्र र सबै स्थानीय तहमा पनि लागू गरिएको छ। औषधि पसलहरू भने 24 घन्टा खुल्नेछन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना नियन्त्रण गर्न सरकारले चालेको कदममा सहयोग गर्न प्रधानमन्त्री ओलीको आग्रह। आउने 2 हप्ता हाम्रा लागि जोखिमपूर्ण हुन सक्ने भनाई। अन्तर्राष्ट्रिय हवाई उडान वैशाख 18 गतिसम्म बन्द गर्ने सरकारको निर्णय। जोखिम भएका जिल्लामा ऱ्यापिड किट मार्फत कोरोना परीक्षण गरिने। लकडाउनको आज 15 दिन। काठमाडौँ उपत्यका लगायत देशभर सुनसार। घर बाहिर ननिस्कन सरकारको अपिल। विभिन्न देशमा बस्ने नेपाली कोरोनाको उच्च जोखिममा। चाहेर पनि घर फर्कन नपाएको गुनासो। जागिर गुमेपछि दैनिकी कष्टकर बन्दै। र कोरोनाको प्रभाव खेलकुदमा पनि। आर्थिक मन्दीले स्पेनिस महारथी रियल मड्रिडले पिएसजीका एम्बाप्पेलाई अनुबन्ध गर्न नसक्ने। सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/sastvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।